बाह्र गाउँको चाहिँ के को स्केच बनाउनुलाई भन्नु होला, यो थम्बनेलमा भएको यो बाह्र गाउँ 1 मिलियन प्लस भ्युज, अनि हाम्रो समीर भट्ट सरको ज्यान हेर्नु, ज्यान उनीहरू यहाँ बसिरहेको छ। उनीहरूलाई चाहिँ मैले एउटा गिफ्ट लिएर थिएँ, यही हो। स्केच चाहिँ भर्खर यति सक्यो, अब उम्मेदवारलाई पुऱ्याएर आउँछु म, अनि फेरि गर्छु ल। हिँड ल गाइज, वेलकम ब्याक टु आवर युट्युब च्यानल। अनि आज चाहिँ मैले भ्लग सुरु गरिरहेको छु, अनि आज चाहिँ मेन काम मेरै भएको भएर थम्बनेलहरू थाहा पाइसक्नु भएपछि होला। अनि आज चाहिँ हाम्रो हिजो अस्ति बाह्र गाउँको ट्रेलर हेरेको थियो, त्यो चाहिँ अलिकति दामी लागेको भएर के को स्केच बनाऊ के को स्केच बनाऊ भइरहेको थियो, अनि त्यही हो आज चाहिँ त्यही बाह्र गाउँको स्केच बनाउनु मलाई त्यही हो। म चाहिँ आज बाह्र गाउँको स्केच बनाउनु लागेको छु, अब हेरौँ कस्तो हुन्छ। सकेसम्म आफ्नो गरेर म बेस्ट दिन खोज्छु, अब हेरौँ कस्तो हुन्छ, हेर्दै गर्नु। बाह्र गाउँको चाहिँ के को स्केच बनाउनुलाई भन्नु होला, यो थम्बनेलमा भएको यो बाह्र गाउँ 1 मिलियन प्लस भ्युज, अनि हाम्रो समीर भट्ट सरको ज्यान हेर्नु, ज्यान यही ज्यान खतरा लागेको भएर यो स्केच बनाउनु लागेको, हेरौँ कस्तो हुन्छ है त गाइस। उनीहरू चाहिँ यहाँ बसिरहेको छ, उनीहरूलाई चाहिँ मैले एउटा गिफ्ट लिएर थिएँ, यही हो। उम्मेदवारले जस्तो सानो स्केच बनाएको थियो, अनि त्यही स्केच राख्नको लागि चाहिँ मैले स्ट्यान्ड भन्छ के भन्छ यसलाई, अनि यहाँ ट्याक्क सानो एउटा स्केच राख्नलाई ठिक हुन्छ। म चाहिँ अब सुरु गर्छु यसको स्केच के ए त्यसमा अलिकति बाक्लो खालको त्यो बोर्ड जस्तो टाइपको टाँसेर चाहिँ राख्यो भने बवाल हुन्छ। यतिकै अझ नै हावा आइरहेको छ, अनि यतै मात्र घुमिरहेको छ। यदि जीवनमा म के अरे जीवनको साथीको बेमा है जाँदाखेरि खिचेको फोटो हो क्या, अनि यो पनि ठिक देखाएको छ त है, कस्तो क्युट देखेको ए राख अब त्यसमा। सो आजको भिडियो चाहिँ अलिकति लामो हुन्छ होला, अन्तिम समय हेर्नु है। सो मैले चाहिँ सेटअप रेडी गरिसकेँ, यहाँ राखेर टाइम ल्याप्स बनाउँछु, अनि उमी चाहिँ यहाँ सर्ट भिडियोहरू एडिट गर्दैछ ल, हेर्दै गर्नु होला कस्तो हुन्छ। गाइज मेरो चाहिँ स्केच यति मात्र भएको थियो, अनि हाम्रो चाहिँ काम आयो, अनि अब हामी काम गर्छौँ, उनीहरूको पनि काम आएको छ, अब हामी त्यहाँ काम गर्छौँ। यो स्केच चाहिँ आज यति नै हुने भयो, कस्तो देख्यो स्केच ठिकै छ हुन्छ जस्तो लागेको छ।
के भन्यो तिमी? Finally, I'm going to go to the store. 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 I'm going to go भन्नु पाएन आज ऊ कति बेर्न सकिन्छ हेर्दैछौँ उनी यहाँ चाहिएको हाई गर भने ठिक लभ यु सुरु गर्छु ल म आज यति भयो बल्ल नि उमिले पनि गर्दैछ स्केच आज चाहिँ खत्रै बनाएर सिक्यो यति भइरहेको छ भर्खर आज चाहिँ रातभरि भए पनि बनाउँछु भनेर सोचिरहेको छु हेरौँ कति हुन्छ राम्रो रहेछ क्या जीवनले रिकमेन्ड गरे मलाई
हेर्दैछु म चाहिँ बुझेछु यति भइसक्यो चाहिँ कहिले सक्ने यो खाइसक्यो अनि अब यसले कम्प्लिट भएपछि भन्नाले अब एकछिन मात्रै आउँछ है कति भयो भनेर के चाहिँ भर्खर यति सक्यो अब उम्मेदवारलाई पुऱ्याएर आउँछु म अनि फेरि गर्छु ल हिँड ल अनुहार हेर्ने ल ल जाउँ न त ल हिँड कि बस्ने एकछिन ल हिँड अनुहार ल म चाहिँ उम्मेदवारलाई अब पुऱ्याएर अनि के गुरगुर गर्छु यो ल म चाहिँ उम्मेदवारलाई पुऱ्याएर अनि फेरि स्केच गर्छु गाइज म चाहिँ आइसकेँ स्टुडियो उम्मेदवारलाई पुऱ्याएर अनि अब चाहिँ म स्केच फेरि सुरु गर्छु आज चाहिँ रातभरि भयो नि सिद्ध्याउँछु भनेर सोचेको छु मिस्टेक हो गाइज एउटा पुरा मिस्टेक हो उम्मेदवारले चाहिँ आइप्याड लिएर गयो सानो मोबाइलमा हेरेर बनाउँछु भनेको सानो मोबाइल लास्टै ब्लर आएर केही पनि डिटेलिङ देखिएन के गरौँ गर्ने कुरा भयो त्यही भएर चाहिँ मैले अब ब्याकग्राउन्ड हाल्नु लागेको ब्याकग्राउन्ड चाहिँ म अर्कै यहाँ पोस्टरमा भएको भन्दा चाहिँ म अर्कै टाइप लान खोजिरहेको छु यस्तो भएको छ हेर्ने यो हातहरूको केही पनि नदेखेर अब गर्ने यहाँ अब यसमा केही पनि बुझेको छैन मोबाइलमा पनि लास्टै ब्लर आयो अनि मैले चाहिँ अहिले ब्याकग्राउन्ड हान्दा छु अर्कै टाइप हान्दा छु हेरौँ कस्तो हुन्छ है भर्खर यति भयो म चाहिँ अब कफी खान्छु होइन लगाइसक्यो रातिको 11 बजिसक्यो अनि फेरि सुरु गरौँ आज खै कति हुन्छ त्यति हुन्छ
देखाइसके अब म फेरि सुरु गर्छु अब चाहिँ सकाएर मात्रै भेट्छु तपाईँहरूलाई त Hi everyone, आज चाहिँ नेक्स्ट डे निस्केज यति भएको छ अनि उमिदा चाहिँ उता काम गरिरहेको छ मेरो पनि यो काम छ यो अरू त्योभन्दा नि अगाडि चाहिँ म यो सिद्ध्याएर सिद्ध्याइहाल्छु अनि यो आजको कामहरूको भिडियो चाहिँ हामी नेक्स्ट भ्लगमा हाल्नेछौँ सो याद गर्नलाई त सो गाइस सक्नु चाहिँ सक्यो तर कसरी सक्यो थाहा छैन ब्याकग्राउन्ड अर्कै हाल्ने भएको के भयो भयो अनि आजको भिडियो चाहिँ यहाँ एन्ड गर्दैछु तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट बिलो मन पऱ्यो मलाई लाइक सेयर एन्ड सब्सक्राइब पनि गर्नु नबुझ्नु होला बाई बाई